आज चाहिँ हामी म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने च्याप्टरको बारे पढ्न गइरहेछौँ। सुरुमा म्याट्रिक्स भनेको के हो, म्याट्रिक्सलाई कसरी डिनोट गरिन्छ, अर्डर भनेको के हो म्याट्रिक्सको भन्ने कुरा जानौँ। म्याट्रिक्सलाई डिनोट गर्दाखेरि यो चाहिँ एरे अफ रो एन्ड कलम्स, रो र कलम्सलाई होरिजेन्टल र भर्टिकल लाइनमा राखे जस्तै एउटा एरे बनाउने र त्यसरी म्याट्रिक्सलाई रिप्रेजेन्ट गर्न सकिन्छ। सपोज 1, 2, 3, 4, 5, 6 यसरी हामीले रो र कलममा हामीले लेख्यौँ भने यो चाहिँ एउटा म्याट्रिक्स हुन्छ। त्यसै गरी 1, 2, 3, 4 यसरी लेख्यौँ भने यो पनि एउटा म्याट्रिक्स हुन्छ। म्याट्रिक्सको अर्डर भनेको चाहिँ के हो भन्दाखेरि यसमा कतिवटा रो छ कतिवटा कलम छ त्यो नै म्याट्रिक्सको अर्डर हो। सपोज यो म्याट्रिक्स हेऱ्यौँ भने हामीले यसमा नम्बर अफ रोज भनेको एउटा दुईवटा छ, कलम भनेको एउटा दुईवटा तिनवटा छ, सो यसको अर्डर भनेको 2/3 हुन्छ। जहिले पनि सुरुमा नम्बर अफ रोज कतिवटा छ त्यो लेख्छौँ बाई नम्बर अफ कलम्स। दोस्रोमा दुईवटा रो दुईवटा कलम छ भनेपछि यसको अर्डर भनेको 2/2 हुन्छ। अब म्याट्रिक्सको इलिमेन्टहरूलाई कसरी रिप्रेजेन्ट गरिन्छ भने सपोज आईले चाहिँ हाम्रो नम्बर रोलाई रिप्रेजेन्ट गर्छ, रोलाई रिप्रेजेन्ट गर्छ र जेले चाहिँ कलमलाई रिप्रेजेन्ट गर्छ भने एआइजेले म्याट्रिक्सको आईकमा जेथ इलिमेन्टलाई रिप्रेजेन्ट गर्छ। त्यसैले म्याट्रिक्समा लेख्नु पऱ्यो भने सपोज ए हाम्रो म्याट्रिक्स हो भने यसरी A11, A12, A13, A21, A22, A23 यसरी लेखिन्छ। A11ले के भन्छ त पहिलो रो र पहिलो कलमको इलिमेन्ट, ठ्याक्कै इन्टरसेक्सन भएको पोइन्ट चाहिँ इलिमेन्ट हुन्छ। A12 भनेको के भयो त A12 भनेको पहिलो रो दोस्रो कलमको इलिमेन्ट, पहिलो रो दोस्रो कलमको इलिमेन्ट भनेर ठ्याक्कै यो पर्ने गर्छ। र यसको अर्डर कति छ त कतिवटा रो छ, दुईवटा रो तिनवटा कलम छ भनेपछि 2/3 हुन जान्छ। ठिक छ, अब हामीले म्याट्रिक्सहरूको टाइप्स हेरौँ, टाइप्स अफ म्याट्रिक्स। सपोज पहिलो छ रो म्याट्रिक्स। रो म्याट्रिक्स भनेको यदि कुनै म्याट्रिक्समा एउटा मात्रै कलम छ तर नम्बर अफ रो चाहिँ कतिवटा हुन्छ, अब जति पनि लिन सकिन्छ भने त्यसलाई रो म्याट्रिक्स भनिन्छ। सपोज एउटा मात्रै इलिमेन्ट भएको अथवा यसरी तिनवटा इलिमेन्ट अथवा यसरी चारवटा इलिमेन्ट भयो भने यो भनेको यहाँनिर एउटा मात्रै रो छ एउटा मात्रै कलम छ, यहाँनिर के भयो त भन्दाखेरि एउटा रो तिनवटा कलम भयो भनेपछि यसलाई के भन्न मिल्यो, यसलाई रो म्याट्रिक्स भन्न मिल्यो, मिलेन। यहाँनिर के छ एउटा रो चारवटा कलम छ यसलाई रो म्याट्रिक्स भन्न मिल्यो, मिलेन। रो म्याट्रिक्स कस्तो भनेको थियौँ अघि हामीले, रोहरू धेरै हुनु पऱ्यो कलम एउटा मात्रै हुनु पऱ्यो। यसलाई हामीले यसरी 1, 2, 3 यसरी भर्टिकल लाइनमा लेख्यौँ भने चाहिँ अब यो चाहिँ रो म्याट्रिक्स हुने भयो।